हेलो साथीहरु, नमस्ते अनि स्वागत छ यहाँलाई माधव फ्यामिलीको फेरि अर्को नयाँ ब्लगमा है साथीहरु। अनि आज चाहिँ म चाहिँ एउटा कार्यक्रममा जाँदैछु, सरसफाई कार्यक्रम छ है हाम्रो चाहिँ यो लाफा बचत सहकारी संस्थाको है, जसको चाहिँ म पनि शेयर सदस्य छु। त्यही भएर अनि हामी सबै चाहिँ जम्मा भएर आज चाहिँ सरसफाई कार्यक्रम हुँदैछ, जसमा चाहिँ यो हाम्रो पर्साको 8 नम्बर वडाको खैरनी नगरपालिका 8 नम्बर वडाको वडाध्यक्ष लगायत 4 जना सदस्यहरू अनि साथै मेयर साहबलाई पनि निमन्त्रणा गरिएको छ सो कार्यक्रममा। र अलिअलि चाहिँ गर्छु होला ब्लग है, त्यति साह्रो गर्दिनँ होला, गएर हेरौँ कस्तो हुन्छ आजको सरसफाई कार्यक्रममा। अनि साथै गरिब तथा के भन्थ्यो जेन्दार विद्यार्थीहरूलाई चाहिँ कपीहरू चाहिँ वितरण पनि छ आज सोही कार्यक्रममा, र त्यो पनि हेर्नेछौँ है। अहिले चाहिँ कार्यक्रम सुरु भइसकेको छ है साथीहरू। अनि यहाँ चाहिँ अहिले यो खैरे नगरपालिकाको 8 नम्बर वडाको वडा अध्यक्षज्यू चाहिँ बोल्दै हुनुहुन्छ। अहिले चाहिँ फेरि यसै खैरे नगरपालिकाका मेयर साहब चाहिँ बोल्दै हुनुहुन्छ है साथीहरू। अहिले चाहिँ हाम्रो सरसफाई कार्यक्रम चाहिँ सुरु भइसकेको छ है साथीहरू। यहाँ चाहिँ फोहोर उठाउँदैछन् सबैजना है मिलेर। अब चाहिँ एकैछिन हेरौँ है हाम्रो सरसफाई कार्यक्रम कस्तो भयो त भनेर है साथीहरू। हामीले उठाएको देखेर अब दोकानेहरू आफै उठाउँदैछ नि सब्जीहरू। खाजा लिन र अब छोरा चाहिँ ट्याक्टरमा लोड हुँदैछ। अहिले चाहिँ सरसफाई कार्यक्रम भ्याएर चाहिँ यहाँ चाहिँ त्यही मैले जुन विद्यार्थीहरूलाई बाँड्ने भनेको छ भन्थेँ नि त कपीहरू, अनि त्यो चाहिँ अहिले यहाँ कपीहरू अनि एक प्रति टी सर्ट चाहिँ यहाँ बाँडिँदैछ है। अब चाहिँ अन्त्यमा खाजा कार्यक्रम हुँदैछ है, अघि हामी खाजा लिन गएको थियौँ अनि अहिले चाहिँ अब खाजा वितरण हुँदैछ र खाँदै पनि छौँ। एक दिन पह न म तिमीलाई लिएर जान्छु टुलाउनलाई। हामी चाहिँ यहाँ धानको बिउ राख्नलाई खन्न आएको है साथीहरू ममहरूको। यो चाहिँ ठुलफुपूको धानको बिउ हो, यो चाहिँ 1 किलो। यहाँ चाहिँ सबै हाइब्रिड धान हुन्छ नि त, अनि त्यही भएर चाहिँ थोरै एउटा एउटा रोप्ने हो, त्यही भएर चाहिँ थोरैले नै हुन्छ। हामीले यति खन्यो, म यति खनिसकेँ मैले यता। आज यत्रो खान्नुपर्छ, यहाँ चाहिँ 3 किलो राख्नुपर्छ अरे। त
त दिदी नि खन्दै थियो दिदी चाहिँ पानी दिनु गयो मानवी र जेसन चाहिँ भित्र यार बस्यो पनि त्यसलाई बुढो लागि पऱ्यो अहिले चाहिँ यसरी धारलाई माथि माथिबाट तासेर अनि खनेको है हामीले चाहिँ अघि चाहिँ यत्तिकै खन्यो अनि झार जिराउनु गर्थ्यो अनि अहिले चाहिँ यो आइडिया मम्मीले निकाल्नु भएको यसरी खन्ने भनेर ऊ त्यताबाट यति खन्यो हामीले बिहानभरिमा यहाँ खन्दै यहाँ बुढोले तास्दै कसरी त्यहाँ चाहिँ चुली माना भयो त झार उताको झार पनि यतै लिएर गयो क्या ऊ त्यसलाई नि सिधा बनाउन बनाउनु नि सब सिधा बनाउन त्यो पहियाको रुखलाई लिपेको थियो भयो भयो सिधा अब अलि उताको घाम ला मर्नुको घाम अहिले चाहिँ हामी खनेर जानु लागेको साथीहरू भ्याएर खनी भ्यायो बिउ चाहिँ अहिले नछर्नु भने होइन मम्मी अब दुई चार दिन पछि छर्ने रे बिउ चाहिँ अहिले चाहिँ झार जिलाएर छोडेको हामी चाहिँ अब भात खान जाने खेतहरू पनि जति जोत्यो त्यति राम्रो हुन्छ कि माटो पाक्छ राम्रो नरम हुन्छ यो हतियारहरू पनि हामीले जति खेलायो त्यति लाग्ने हुन्छ अल्छीको हतियार छुट्टै रुख्छ रुख्छ यो चाहिँ जेसन हिँड्ने बाटो हो नि त अनि त्यही भएर मम्मीले चाहिँ यहाँ यो झाडी पन्छाइदिन लाग्दै हुनुहुन्छ किनभने बाबुलाई हिँड्न गाह्रो नहोस् भनेर त्यहाँबाट सर्पहरू नआउँछ नि त यसरी जान्छ भुन्टे एक्लै त्यहाँ हो नि त हाम्रो घर चाहिँ माथि घर चाहिँ दिदीको घर यहाँबाट जान्छ भुन्टे यता बिचमा चाहिँ प्लटिङ एरिया छ सबै घडेरी घडेरी बनाएर राख्नुभएको छ तपाईँ यो चाहिँ आजको हाम्रो खाना सबैजना खाना खानु लागेको आजको भान्सा चाहिँ बाबाले बनाउनु भएको कान्छी चाहिँ जङ्गलको छ हेर्न मोबाइल बन्द गर भनेको त झन् जेसन मिठो भएछ तिमी के छ खाएको माम दही भन न A few moments later. Party there, da. Lo. Kya bhayo yesto? Hamro ghar tira jhan kasto bhayo hola bhanna hi bhagwan. Ta jhan garam gurum garera bhai. घर जाने भनेर निस्केको अघि नै पानी पर्छ हामी यो पानी रोकिँदैन भाइ यो चाहिँ हामीले कुखुरा लिएर आएको है साथीहरू माथिबाट बिन्ताको दिदीहरूकोबाट है उनीहरूकोबाट
त्यतिकै ल्याउनु हुन्न रे, त्यही भएर किनेर लिएर आएको है साथीहरू। पैसा छोडिदिएर नाइ नाइ भन्दै थिएँ, तर पनि अब दिनु पऱ्यो नि त, नत्र राम्रो हुँदैन रे। चाहिँ पानी राख्दैछु, भर्खरै ल्याएर दाना दिएछु है। दुई चार छ आठ नौवटा छ, बिजोड ल्याउनुपर्छ भनेर बिजोड लिएर लिएर आएको है साथीहरू। ल अब चाहिँ बन्द गरिदिनु पऱ्यो। ल हाम्रो तरकारीहरू चाहिँ यस्तो भयो है साथीहरू, सबै हुँदैछ। यहाँबाट फर्सीको मुन्टा र अनि तने बोडी चाहिँ खुब खाइयो है। पानी चाहिँ काटेर बल्ल उसुक्यो है यतिको। ए त्यहाँबाट घिरौला पनि खायो, फर्सी चाहिँ फुल फुल्दैछ। अब घिरौला र फर्सी चाहिँ हुन्छ, त्यसमा चाहिँ एक दुईवटा काँक्रा पनि छ है। काँक्राको बोट पनि छ, अनि धेरै चाहिँ घिरौला र फर्सी छ। अनि त्यहाँ चाहिँ हाम्रो धानको बिउ बुडोली राखेको, धानको बिउ। अनि हाम्रो धान चाहिँ अब काट्ने बेला भयो, पानी परेको परेछ दिनकै, पानी नपरेपछि धान काट्ने भनेको। अनि हाम्रो यसपालिको काँक्रा चाहिँ फर्स्ट काँक्रा चाहिँ यता छ के हेर्नु है, देख्नुभयो चाहिँ काँक्रा हो। यताबाट पनि देखिन्छ यो फर्स्ट हो, फुल चाहिँ टन्नै फुल लाग्यो है यसरी। फर्सीको मुन्टा पनि खाइयो निकै, आँप चाहिँ धेरै छैन यसपालि। कति कुहिएको छ रुखमै, थोरै फलेको त्यही माथि फेरि झरेको। लो ड्रेस किन निकालिदिएको त तिमीहरूले, कुरी कुरी भयो खुट्टा त पछाडि गर्छ त जोसेफले। जोसेफ जोसेफ बाबु यता हात, जोसेफ यता हात ल, किन खुको डलको खुट्टा त बाङ्गो भयो त। ओइता भन्ने मैले त्यहाँलाई त्यहाँ, यहाँलाई यहाँ, यहाँमा यहाँमा त्यहाँमा भन्ने बानी भन्छ। सुधार भनेर भन्नुहुन्छ उहाँले, सुधार्छु भन्छु हुँदैन यहाँ। ओ ओ मुसाले टिन गान्द्राङ गान्द्राङ गर्दैछ अहिले चाहिँ, पानी पानी परेको भएर शीतल भन्छ नि कुरो। किरा फालिदिन्छ अरे जोसेफले है, किरा ऊ। अहिले चाहिँ साँझ भइसक्यो साथीहरू, यस्तो अँधार भइसक्यो है। अँधारहरू त्यस्तो बिग्रेको छैन, ठिकै छ है, साँझ भयो जे होस्। अनि साथीहरू आजको भ्लग चाहिँ यति नै थियो भनेर भन नि त यता हेरेर। ल औब्रो ल साथीहरू, हजुर मैले मिटिङ गर्ने रे ब्लग चाहिँ, अनि आजको ब्लग चाहिँ यति नै थियो। यहाँलाई कस्तो लाग्यो आजको ब्लग कमेन्टमा भन्न नबिर्सिनु होला, राम्रो लाग्यो लाइक पनि सेयर पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। फेरि अर्को ब्लगमा हामी भेट्नेछौँ तपाईँसँग, लाइक दिन चाहन्छौँ। सी यू, बाई बाई।